रेडियो रेडियो कान्तिपुर नेपाली भूमि लिम्पिया धुरा कालापानी र लिपुले आसपासका क्षेत्रमा आबादी बढाउन भारत पर्यटन तथा अन्य पूर्वाधार निर्माण गर्दै संय गतिविधिका लागि सहज हुने गरी पूर्वाधार निर्माणलाई पनि तीव्रता नेपालमा कोरोना संक्रमित मध्ये बहत्तर प्रतिशत निको सक्रिय संक्रमितको संख्या सोह्र हजार दुई सय एकसठी लामो दूरीका सवारी साधन छ महिनापछि सञ्चालनमा आए पनि यात्रुको भने कमी देशभर बीस प्रतिशत सवारी मात्रै सञ्चालनमा विश्वभर कोरोना संक्रमितको संख्या तीन करोड नागियो युरोपमा तीव्र गतिमा बढ्दै गएको संक्रमणप्रति गम्भीर बन्न विश्व स्वास्थ्य संगठनको आग्रह र निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि तीन करोड़ रकम दिने बागमती प्रदेशको निर्णय साथ साथी नेपाली भूमि लिम्पियाधुरा कालापानी र लिपुलेक का आसपासका क्षेत्रमा आबादी बढाउन भारतले पर्यटन तथा अन्य पूर्वाधार निर्माण अगाडि बढाउने भएको छ लद्दाख क्षेत्रमा चीनसँग सीमा विवाद कायमै रहेका बेला भारतले चीन र नेपालसँगका सीमावर्ती गाउँहरूलाई लक्षित गर्दै यस किसिमका आर्थिक सबलीकरणको नीति अघि सारेको हो ब्यास्र कोटी लगायतका गाउँमा पर्यटन प्रवर्धन र अन्य पूर्वाधार विकासका कार्यक्रम शुरू गर्ने सु क्षेत्रमा पर्यटक लक्षित गतिविधिलाई खुकुलो पार्दै लगिने भएको छ भारतीय सञ्चार माध्यमहरूका अनुसार सीमावर्ती क्षेत्रमा आर्थिक र पर्यटकीय गतिविधिले नागरिकको उपस्थिति बढ़दा सुरक्षा निकायलाई सूचना प्राप्त गर्न सहज बन्ने र सीमा क्षेत्रमा हुने अतिक्रमण रोकिने बुझाई भारत सरकारको भारतले चीन र नेपालसँगको सीमावर्ती राज्य उत्तराखण्डका विभिन्न गाउँलाई इनर लाइन पर्मिट आईएल पी बाहिर राख्ने भएको छ क्षेत्र प्रवेश गर्न केन्द्रीय गृह मन्त्रालयको स्वीकृति चाहिन्छ यस विषयमा उत्तराखण्डका पर्यटन मन्त्री सतपाल महाराजले केन्द्रीय पर्यटन मन्त्री प्रहलाद पटेलसँग करिब दुई महिना अघि औपचारिक छलफल गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन् यसमा केन्द्र सरकारले सकारात्मक जवाब दिएको भारतीय अंग्रेजी दैनिक द इण्डियन एक्सप्रेसले श्रोतका अनुसार भदौ अन्तिम साता महाराजले मन्त्री पटेललाई सीमा क्षेत्रमा रहेका पर्यटकीय र धार्मिक स्थलहरूको सूची समेटेर औपचारिक लेखेका हुन् पहिलो चरणमा उत्तर काशीको उपत्यका हनोल तिनौ देहरादूनको चक्रता चमोलीको महादेव मन्दिरलाई समावेश गरिएको छ उत्तराखण्ड सरकारले आइएलपीलाई पारिएको खण्डमा सीमावर्ती दुर्गम गाउँहरूमा होमस्टेको विकास हुने र त्यसले त्यहाँका स्थानीय नागरिकलाई विस्थापित हुनबाट रोक्ने महाराजले गरेका छन् दोस्रो चरणमा भने कुटी र ब्यास गाउँ र आसपासको क्षेत्रलाई समावेश गरिने भएको छ महाराजलाई उदृत गर्दै इन्डियन एक्सप्रेसले लेखेको ले छ नेपाल संघका सीमावर्ती गाउँहरूमा पनि अतिक्रमण देखिएको छ र केही विदेशी सीमावर्ती गाउँहरूमा बस्न थालेका छन् र सेटेलाइट फोनको प्रयोग पनि बढेको छ आदिवासी क्षेत्रलाई समेत आइएलपीलाई खुकुलो पार्ने माग उठिरहेको साकुटी र व्यास गाउँ नयाँ राजनैतिक नक्सा अनुसार नेपाल भित्रै पर्दछन् सन् अठार सन सय सोह्रको सुगौली सन्धिमा आधार बनाएर नेपालले गत जेठ सातमा लिम्पियाधूरा कालापानी र लिपुले क्षेत्रलाई समेटेर रा नयाँ राजनैतिक नक्सा जारी गरेको थियो निशान छापमा नक्सा सच्याउन संविधान संशोधन समेत गरिएको थियो नयाँ नक्सा अनुसार लिम्पियाधुरा सम्मकै गाउँहरू नेपाल भित्र पर्दछन् कालापानी क्षेत्रमा भारतले सात दशकदेखि आफ्नो सैनिक पोस्ट राखे भारतले भने नेपालको नक्सा मान्य नहुने बताउँदै आएको छ कोरोना संक्रमणबाट हालसम्म बहत्तर प्रतिशत भन्दा बढी निको भएका छन् कुल संक्रमित उनासाठी हजार पाँच सय त्रिहत्तर मध्ये बयालिस हजार नौ सय निको भएका हुन् यो भनेको बहत्तर दशमलव शून्य नौ प्रतिशत हो स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हिजो एक हजार दुई सय छयालिस नयाँ संक्रमित थपिएका छन् चौबिस घण्टामा कोरोना संक्रमणबाट मुक्त भई घर फर्कनेको संख्या एक हजार दुई सय त्रिचालिस रहेको छ हालसम्म सक्रिय संक्रमितको संख्या सोह्र हजार दुई सय एकचालिस रहेको छ काठमाडौँ उपत्यकामा भने हिजो छ सय अठार संक्रमित थपिएका छन् यसैबीच कोरोना संक्रमणबाट हिजो थप पाँचजनाको मृत्यु पुष्टि भएको छ पाल्पाको तानसेन नगरपालिका सातका बाहन्न वर्षीय पुरूषको मिसन अस्पतालमा हिजो बिहान मृत्यु भएको छ बाँकेको नेपालगंज उपमहानगरपालिका एकका पैंतालिस वर्षीय पुरूषको पनि हिजो साँझ भेरी अस्पतालमा मृत्यु भएको छ बुधबार कोरोना पुष्टि भएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो मोरङको विराटनगर महानगरपालिका छका छैसठी वर्षीय पुरूषको कोशी अस्पतालमा बुधबार राति मृत्यु भएको छ यस्तै चितवनकी छत्तीस वर्षीय महिला र काठमाडौँका सतासी वर्षीय पुरूषको पनि कोरोना संक्रमणबाट ज्यान गएको मन्त्रालयले जनाएको छ लामो दूरीका सवारी छ महिनापछि सञ्चालनमा आए पनि हिजो यात्रुको चहल पहल त्यति देखिएन गोङ्गाव स्थित नयाँ बस पार्क हिजो सुनसान जस्तै बनियो त्यहाँ गाड़ी कम थिए यात्रुको चाप पनि खासै थिएन कोविड नाइन्टिनका कारण चैत्र एघारदेखि लकडाउन भएपछि प्राय यात्रु का बस उपत्यका बाहिर नै रोकिएका थिए पहिलो दिन हिजो कुल सिट क्षमताको आधा मात्र यात्रु राखेर गाड़ी पठाइएको नयाँ बस पार्क सञ्चालन गर्दै आएको लोत्से बहुद्देश्य पालिका महाप्रबन्धक सुनिल कुमारले जानकारी दिनुभयो उहाँले भन्नुभयो नयाँ बस पार्कबाट पहिलो दिन पन्ध्रवटा मात्र गाड़ी छुटे पूर्वका गाड़ी पूर्वमय र पश्चिमका गाड़ी उतै रहेकाले पुरानो अवस्थामा पुग्न अझै केही समय लाग्छ सा। पहिला सामान्य अवस्था हुँदा दैनिक चार सयदेखि छ सयसम्म गाडी छुट्थे अहिले सबै गाड़ी, गाड़ी बाहिर छन् कुंवरले भन्नुभयो गाडी विस्तारै भित्रिँदैछन् कोभिडको जोखिम कम गर्न कम्प्युटर प्रणाली मार्फत टिकट बिक्री थालेका छौं यसका लागि यात्रुले भौतिक दूरी कायम गरेर लाइन बस्नुपर्छ यात्रुको संख्या बढ़ेपछि टोकनको व्यवस्था गरिनेछ अब सधैँका लागि कम्प्युटर प्रणाली सुरु गरिएको उहाँले भन्नुभयो कोभिडको जोखिम कहिलेसम्म कायम रहन्छ थाहा छैन त्यसैले अब चाँडै नै अनलाइन मार्फत टिकट बुकिङ गर्ने व्यवस्था सबै यातायात छलफल भइरहेको छ अनलाइनबाट सेवा दिने तयारी भइरहेको उहाँको भनाइ छ पहिलो दिन सबै गाडीले सेनिटाइजर प्रयोग गरेर यात्रु उठाएका छन् उहाँले भन्नुभयो खासै यात्रु भएनन् भोलि पर्सिका लागि टिकट सुत्न पनि एक दुईजना मात्र आउनु भएको थियो सुरुमा पाँच गते खुल्छ भन्ने कुरा आयो पछि एक गते खुलेकाले टिकट बुक गर्नेहरू पनि कम संख्यामा रहेका थिए देशभर विश्वकर्मा पूजा गरेर सवारी सञ्चालनमा ल्याइएको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो एसिड आक्रमणबाट घाइते व्यक्तिलाई सरकारले नै जीवन निर्वाहका लागि रोजगारीको ग्यारेन्टी आजीवन निशुल्क उपचार लगायत कानूनी संरचना बनाउनु पर्ने सरकारी अध्ययन प्रतिवेदनले निष्कर्ष निकालेको छ सा। साउन तेइस गते नायब महन्याधिवक्ता विश्वराज कोइरालाको संयोजकमा को गठित गृह कानून स्वास्थ्य उद्योग वाणिज्य तथा आपूर्ति र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका अधिकारी सम्मिलित समितिले पीड़ित मैत्री कानून आवश्यक रहेको र त्यसअनुसार संरचना बनाउन सुझाव दिएको हो पीड़ितलाई व्यवसाय गर्न सहुलियत साथै एसिड बिक्री वितरण र नियमनमा कड़ा नीति अख्तियार गर्न पनि सुझाइएको छ एसिड तथा यस्तै प्रकारका रासायनिक पदार्थहरूको नियमन गर्न आवश्यक पर्ने कानूनी तथा संस्थागत संरचना निर्माण सम्बन्धी अध्ययन प्रतिवेदन दुई हजार सतहत्तरमा पीड़ितको जीवन निर्वाह शिक्षा स्वास्थ्य लगायत सबै दायित्व सरकारले नै बिहोर्नुपर्ने गरी कानूनी संरचना बनाउनु पर्ने उल्लेख छ प्रतिवेदन छुधबार महान्याधिवक्ता अग्नि छ पृष्ठ लामो प्रतिवेदनको तेह्र बुधे निष्कर्ष खण्डमा उपचार खर्च राज्यले नै भेहाउनु पर्ने भनिएको छ तेजाब आक्रमणबाट पीडित व्यक्तिलाई योग्यता अनुसारको रोजगारी शिक्षा र व्यवसायका लागि आवश्यक तालिम प्रशिक्षण तथा व्यवसायमा लगानी गर्न सहुलियत ऋणको आवश्यक व्यवस्थापन नेपाल सरकारले गर्नुपर्ने देखिन्छ भनेर प्रतिवेदनमा भनिएको छ तेजाब खरिद उत्पादन भण्डारण बिक्रीमा नियमन गर्न अधिकार सम्पन्न नेसनल केमिकल एजेन्सी एनसीए को स्थापना गर्न पनि सुझाव दिएको छ नेपाल कानून आयोगले पनि तेजाब आक्रमणबाट सिर्जित अपराध सम्बन्धित दण्ड जरिवाना र तेजाब बिक्री उत्पादन एवं भण्डारण लगायतको नियमन सम्बन्धी कानूनको मस्यौदा बनाइरहेको छ एउटा इन्जिन र चारवटा बोगी सहितको दुई सेट रेल आज अपरासम्म जनकपुर आइपुग्ने भएको छ नेपाल रेलवे विभागका अधिकारीहरूको दावी अनुसार बिहारको हाजीपुर स्टेशनमा महिना दिन अघि पार्किङमा राखिएको दुईवटा ट्रेन सेट जनकपुरका लागि हिँडिसकेको छ रेलका दुवै सेट बुझ्न रेलवे कम्पनी र विभागका उच्च अधिकारीहरू पनि काठमाडौँबाट जनकपुरका लागि हिजो नै हिँडिसकेको रेलवे विभागका महानिर्देशक बलराम मिश्रले जानकारी दिनुभयो उहाँले कान्तिपुरसँग भन्नुभयो रेलको दुवै सेट आज जनकपुर सम्भावना छ छ जनकपुरका लागि रेल हिजो साँझ जयनगर आइपुगेको छ आज अपरान्नसम्म जनकपुर आइपुग्छ नेपालका लागि दुई सेट रेल खरिद गर्न रेल विभागले भारतको सरकारी रेलवे कम्पनी कोङ्कर्ड रेलवेज कर्पोरेशन लिमिटेडसँग गत वर्षको वैशाख छब्बीस गते खरिद सम्झौता गरेको थियो सम्झौता अनुसार दुई सेट मध्ये पहिलो तीन महिनाभित्र उपलब्ध गराउने र दोस्रो सेट रेल खरिदका लागि पेशकी रकम लिएको एक सय बीस दिनमा उपलब्ध गराउने समयसीमा तोकिएको थियो तर रेलको सेट आउने नआउने थरी थरीको अड्कल बाजीलाई चिर्दै खरिद सम्झौता भएको सोह्र महिना पछि दुवै सेट जनकुर भारतबाट हिँडेका आइपुग्ने सुरक्षा स्रोतको दावी छ ट्रायलका लागि आज जनकपुरसम्म आउने रेलको सुरक्षार्थ प्रहरी परिचालन गरिदिन विभागले सुरक्षा निकायलाई अनुरोध पनि गरेको छ धनुषाका एक प्रहरी अधिकारीका अनुसार रेल आउने मार्गमा बत्तीस स्थानमा प्रहरीलाई ड्युटीमा राखिएको छ रेलवे विभागले करीब 84 करोड 65 लाख रुपैयाँमा भारतसँग रेलको दुईवटा सेट खरिद गरेको हो कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकफास्ट कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार कान्तिपुर सविस्तार कोरोना भाइरसको संक्रमण रहे नरहेको पुष्टि गर्ने पीसीआर परीक्षणको शुल्क घटाउँदै सरकारले अधिकतम शुल्क दुई हजार रूपियाँ कायम गरे पनि अधिकांश निजी प्रयोगशालाले त्यसलाई अटेर गरेका छन् अन्तर्राष्ट्रिय बजारमा पीसीआर किट र परीक्षणका लागि आवश्यक अन्य सामग्रीको मूल्य घटेकाले पन्ध्र दिनको अवधिमा दोस्रो पटक शुल्क समायोजन गरिए पनि निजी अस्पतालले अहिले पनि चार हजार भन्दा बढी असुल्ध्या आएका छन् जसका कारण छिटे परीक्षणको नतिजा आउन पाउने आसाममा निजी अस्पताल धाउने सर्वसाधारण मारमा परेका छन् निजी प्रयोगशाला सञ्चालक भने आफूहरूसँग सल्लाहनी नगरी शुल्क घटाएको भन्दै सरकारसँग रुष्ट देखिन्छन् सरकारले गत आइतबार पिसिआर परीक्षणको मूल्य घटाएर दुई हजार रुपियाँ कायम गरेको थियो तर राजधानी सहित देशैभरका अधिकांश निजी प्रयोगशाला सञ्चालकले भने अहिले पनि करिब चार हजार चार सयकै हाराहारीमा रकम लिइरहेका छन्

शुल्क लिने गरेका छन् काठमाडौँ मेडिकल ग्रान्डी ओम अस्पतालले भने सरकारी नियम पालना गरेको जनाएका छन् अन्तर्राष्ट्रिय बजारमा प्रयोग हुने रिएजेन्ट स्वाब संकलन गर्ने भिटिएमदेखि सबै प्रकारका सामग्रीको मूल्यमा गिरावट आएपछि मूल्य समायोजन गर्ने निष्कर्षमा सरकार पुगेको हो तर यो निर्णय प्रति अधिकांश निजी प्रयोगशालाहरू खुसी छैनन् मेडिसिटी अस्पतालका महाप्रबन्धक विजय रिमाल हामीसँग चाहिँ गरिएन हाम्रो हाम्रो आफ्नै कष्ट परिरहेको अवस्थामा दुई हजारमा चाहिँ ल्याब यो पिसिआर गर भने त्यो चाहिँ अलिकति बारिक भएन भन्ने कुरो हो हामीले किन्ने यो भिटिएम भयो यो पिसिआर किटको चाहिँ रिएजेन्ट भयो किटहरू केमिकलहरू जुन छ तिनीहरूमा अहिले पनि चाहिँ एकदमै धेरै शुल्कहरू लिइरहेछ हामीलाई सरकारले पाँच सय रुपियाँमा किन्छ तर हामीलाई चाहिँ सप्लायरहरूले बाह्र सय रुपियाँमा बेच्छ यदि सरकारले त्यो सबै रिएजेन्टहरू चाहिँ चार सय रुपियाँमा आउँछ पाँच रुपियाँमा आउँछ हामीलाई पनि चाहिँ उनीहरूलाई त्यो कस्ट कन्ट्रोल गरिदियो भने निश्चित रूपमा चाहिँ पिसिआरको टेस्ट हामीले सस्तोमा गर्न सक्छौँ यता सरकारले भने भन्दा बढी शुल्क लिने अस्पतालहरू विरुद्ध सर्वसाधारणले उजुरी दिन सक्ने बताएको छ आफू ठगिएको महसुस भए वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा उजुरी दिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पनि बढी शुल्क लिने अस्पतालहरू विरुद्ध उजुरी दिन सकिनेछ अहिलेसम्म भने एउटा पनि उजुरी नआएको प्रयोगशालाले जनाएको छ प्रयोगशालाका प्रवक्ता राजेश गुप्ता उजुरी गर्नलाई राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको अफिसमा आएर उहाँहरूले जुन बिल पेमेन्ट गरेको हुन्छ बिलको फोटोकपी ल्याएर अनि यहाँ चाहिँ उजुरी गर्न सक्नुहुन्छ अथवा इमेलको माध्यमबाट पनि उजुरी गर्न सकिन्छ हाम्रो इमेल ठेगाना रहेको छ अनुगमन गर्न जुन बेला पनि मिल्छ हामीले अनुगमन पनि गरिराखेका छौँ होइन कालगञ्चमा हाम्रो अनुगमनको टोली रहेको छ भरतपुरमा रहेको छ काठमाडौँको पनि अनुगमन तुरन्तै हुन्छ स्वास्थ्य सेवा विभागले खरिद गरेका सामग्रीको मूल्य नै सस्तो भएपछि सरकारले त्यसैको आधारमा घटाएको हो तर अधिकांश निजी अस्पतालले भने विदेशबाट स्वास्थ्य सामग्री महँगोमा ल्याउनु परेकाले सरकारी निर्णय मान्न नसकिने अडान लिएका छन् आफूले तोकेको शुल्क बारे आफैले अनुगमन गर्नुपर्नेमा उल्टै सेवाग्राहीलाई उजुरी दिन लगाएबाट अनुगमन संयन्त्रको फितलोपना पनि झल्किएको छ सरकारले आफैले गरेको निर्णय प्रभावकारी रूपमा कार्यान्वयन गराउन नसक्दा छिटो छरिटो सेवा सुविधा पाउने आशमा निजी अस्पताल पुग्ने मध्यम वर्गीय जनता भने समस्यामा परेका छन् यसले महामारीका समयमा पनि अस्पताललाई सेवामुखी भन्दा पनि व्यापारमुखी भएको स्पष्ट देखिन्छ अझ संविधानले हरेक नागरिकसँग स्वास्थ्यको हक हुने व्यवस्था गरेको र कानूनले पनि सरुवा रोग लाग्दा उपचार खर्च सरकारले बेहोर्ने भने पनि नागरिक भने सरकारले तोकेकै मूल्यमा पिसिआर परीक्षणबाट वञ्चित हुनु उदय लाग्दो र विडम्बनापूर्ण स्थिति हो रेडियो कान्तिपुरका लागि के सुलामी छाने कान्तिपुर कंग्रेस सभापति शेरबहादुर देवालले आन्तरिक मामिलामा ध्रुवीकरण बढ़ाएर पार्टी कब्जा गर्न खोजेको आरोप लगाउँदै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले केन्द्रीय कार्य समितिमा विरोध पत्र दर्ता गराउने तयारी गरेको छ विरोध पत्र दर्ता पश्चात पनि निर्णय नसच्याए संघर्षका कार्यक्रममा उत्रने चेतावनी पौडेल पक्षको छ नेतृत्वले लिएका विधान विपरीतका निर्णय निर्देशन र नियु� गतिविधिका विवरण समावेश गरी पौडेल पक्षले तयार पारेको विरोध पत्रमा संस्थापन इतर पक्षीय केन्द्रीय सदस्यहरूले हस्ताक्षर गरिरहेका छन् धिकरणको आड़मा विधि प्रक्रिया र कार्यविधि मिच्दै देउवाले महाधिवेशनबाट आफ्नै नेतृत्वलाई निरन्तरता दिन खोजेको निष्कर्ष पौडेल पक्षको छ पौडेल पक्षीय केन्द्रीय सदस्य गुरु घिमिरेका अनुसार सबै केन्द्रीय सदस्यहरूको हस्ताक्षर सहित विधान विपरीतका निर्णय सच्याउन माग गर्दै छिट्टै विरोध पत्र दर्ता हुनेछ लामो रसाकसीपछि नेकपा उपाध्यक्ष वामदेव गौतम राष्ट्रिय सभा सदस्य हुनुभएको छ दुई हजार चौरातर मंशिरमा भएको प्रतिनिधि सभा चुनावमा बर्ध्या एकमा पराजित भएका गौतमलाई राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा सदस्यमा मनोनित गर्नु भएको हो संविधानको धारा छयासी उपधारा दुई ख बमोजिम गौतम मनोनित कोठाबाट सभा सदस्य बन्नु भएको हो मनोनित कोठामा विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका र सर्वस्वीकार्य व्यक्तिलाई पठाउने संविधानको भावना भए पनि प्रतिनिधि सभामा पराजित भएका गौतमलाई पठाउन लागि भइरहेको थियो गत सोमबारको मन्त्री परिषद बैठकले गौतमलाई राष्ट्रसभा सदस्यमा मनोनित गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो सरकारले सिफारिस गरेसँगै हिजो राष्ट्रपतिबाट मनोनित हुनु भएको हो गर्व तुहिएपछि न्याय माग्दा प्रहरीले नै पञ्चायती बोलाएर कुरा मिलाउन खोजेपछि सप्तरी लौनिया की एक महिला विलगबन्धमा परिन सप्तरीको तिलाठी कोइलाडी दुई लौनिया की पच्चिस वर्षीय संजु देवी मण्डलले हिजो दिउँसो भक्कनीदै भनिन् मेरो गर्भमा रहेको बच्चाको के को दोष मेरो तुहेको बच्चा अब कसले ल्याइदिन्छ गत साउन गतेको बिहान स्थानीय सफिद सुरी र उनका छोरा सदिकले खेतमा गएका बेला कुटपिट गरेका कारण आफ्नो गर्व तुहिएको उनको दावी छ टोलभन्दा पश्चिम नहरको छेउमा रहेको खेतमा लगाइएको धान बालीमा पशु चौपाया चराएको तथा बाली मासिने गरी माछा मारेको देखेपछि आफूले धान खेती हुने गरी माछा किन मारेको भन्दा बाबु छोराले आफूलाई निर्घात कुटपिट गरेको उनको छ उनले भनिन् खेतमा उनलेन् गरेको धानको बोट चलेको आफू रक्तस्राव भएको उनले बताइन उनले भनिन् धेरै रगत बगेपछि म उपचारका लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराज गए तर कोरोना संक्रमणका कारण अस्पताल बन्द थियो त्यसपछि म माइत गए त्यहाँ औषधि पसलबाट औषधि किनेर खाए अस्पताल खुलेपछि जाँच गराउँदा आफ्नो गर्व तुइएको स्वास्थ्य कर्मीले डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रदै गएको छ चिकित्सा शिक्षामा सुधारको माग गर्दै जुम्लाको रानी चौरेस्थित बाबिराम मन्दिरमा उन्नाइसौं अनसन थालेका स्लाइन समेत लगाउन मान्नु भएको छैन अनसनको चौथो दिन स्वास्थ्य कर्मीको टोलीले आएर जाँच गर्दै डाक्टर केसीको समर्थनमा भेला भएकाहरूलाई स्वास्थ्य अवस्थाबारे संवेदनशील हुन आग्रह गरेका थिए कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाक्टर प्रवीण गिरीले भन्नुभयो स्वास्थ्य अवस्था खस्किँदै गएको पाइएको छ प्रतिष्ठानको टोलीले हिजो केसीको स्वास्थ्य जाँच गरेको थियो उहाँले भन्नुभयो स्लाइन लगाउन पनि दिनुभएन शरीरका अङ्गहरूमा कमजोरी देखिएको छ प्रतिष्ठानमा एमबीबीएस लगायत कार्यक्रम सञ्चालन गर्नुपर्ने गेटा मेडिकल कलेज र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठन पाठन गरिनुपर्ने प्रदेश दुई गण्डकी तथा डोटी डडेलधुरा उदयपुर इलाम र पास्थरमा सरकारी मेडिकल कलेज तथा अस्पताल सञ्चालनका लागि प्रक्रिया अघि बढ़ाइन्पर्ने माग राख्दै केसी अनसनमा बस्नु भएको हो कोविड नाइन्टिन रोकथाम तथा नियन्त्रणका लागि सरकारले समाज कल्याण परिषद मार्फत गरेको आग्रह निकै कम अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आईएनजीओले मानेका छन् सम्भव भएसम्म चालु कार्यक्रमबाट करिब बीस प्रतिशतसम्म रकम कोविडका लागि छुट्याउन सरकारले आग्रह गरेको छ तर सीमित संस्थाले मात्र सहयोग रकम विनियोजन गरेका छन् उपत्यका काठमाडौँ भक्तपुर र ललितपुर जिल्ला प्रशासनले एक महिनाभन्दा बढ़ी समयदेखि बन्द भएका सेवा बार अनुसार सञ्चालन गर्ने भएका छन् आइतबार असो चारदेखि स्थानीय तह र बार अनुसार सेवा प्रवाह हुनेछन् त्यसका लागि टोकन प्रणाली लागू गरिनेछ हरेक सेवा दैनिक बीसजनासम्मलाई मात्र दिइनेछ त्यसभन्दा बढ़ी भएमा अर्को दिन तोकिएको बार अनुसार सेवा लिन आउनुपर्ने प्रशासनको तालिकामा उल्लेख छ दूरसञ्चार र इन्टरनेट सेवा प्रदायकहरूको स्वार्थमा नेपाल दूरसञ्चार प्राधिकरणले ग्रामीण दूरसञ्चार कोषमा समयमा रकम जम्मा नगर्दा तिर्नुपर्ने दुई सय प्रतिशतसम्मको बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले कड़ा जरिवानालाई संशोधन गरी नगण्य बनाउने निर्णय गरेको हो ग्रामीण दूरसञ्चार विकास कोष दुई हजार अठसठीमा प्राधिकरणबाट अनुमति प्राप्त सेवा प्रदायकले आफ्नो वार्षिक आयको दुई प्रतिशत रकम कोषमा जम्मा गर्नुपर्ने प्रावधान छ एक वर्ष अन्त्य भएमा तीन वर्षभित्रमा सो रकम कोषमा जम्मा गर्नुपर्ने प्रावधानमा रहेको रहेकोमा यसलाई संशोधन गरी छ महिनाभित्र तिरे हुने गरी नियमावली संशोधन गर्ने निर्णय पनि सञ्चालक समितिले गरेको हो कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि अब आर्थिक प्रसंग घर गाड़ी लगायत आवधिक प्रकृतिका कर्जामा बैंक तथा वित्तीय संस्थाले यही असोजभित्रै स्थिर ब्याज दर तोक्नुपर्ने भएको छ एकीकृत निर्देशिकाको व्यवस्था भन्दै पहिलो चरणका लागि स्थिर ब्याज दर निर्धारण तथा प्रसारण गर्न राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ यसअघिको निर्देशनकै के आधारमा केही बैंक तथा वित्तीय संस्थाले स्थिर दर प्रकाशन गरिसकेका छन् निर्देशनमा भनिएको छ कर्जा अवधिभर परिवर्तन नहुने गरी तोकिने स्थिर ब्याज दर पहिलो पटकका लागि दुई हजार सतहत्तर असोज मसान्तभित्र निर्धारण तथा प्रकाशन गर्नुपर्ने सम्बन्धित सबैका लागि जानकारी गराइन्छ भुक्तानी अवधि एक वर्षभन्दा बढ़ी भएका व्यक्तिगत आवधि कर्जा घर गाड़ी लगायतमा ब्याङ्क तथा वित्तीय संस्थाले स्थिर ब्याजदर लागू गर्नुपर्नेछ अब त्यस्ता कर्जामा सुरुमा कर्जा लिँदा तय भएको ब्याजदरमा परिवर्तन गर्न पाइने छैन खाना पकाउने एलपी ग्यास सिलिन्डरको धरोटी रकम अब एक्काइस सय रुपियाँ भएको छ सिलिन्डरको मूल्यमा एकरूपता ल्याउन नेपाल एलपी ग्यास उद्योग संघले आजदेखि सो मूल्य निर्धारण गरेको हो हाल मुलुकभर अन्ठाउन्न ग्यास उद्योग छन् ती उद्योगको सिलिन्डर मूल्य फरक फरक छ डिलरले चौबिस सयदेखि तीन हजार रुपैयाँसम्ममा बिक्री गर्दै आएको संघका अध्यक्ष गोकुल भण्डारीले जानकारी दिनुभयो सिलिन्डरको धरोटी रकममा भइरहेको अन्य चिर्न एक्काइस सय रुपैयाँ निर्धारण गरिएको उहाँले बताउनुभयो अब एउटा अन्तर्राष्ट्रिय प्रसंग विश्वभर कोरोना संक्रमितको संख्या तीन करोड़ नाँगेको छ हालसम्म तीन करोड़ उन्नाइस हजार सात सय त्रिसठी जनामा कोरोना संक्रमण पुष्टि भएको छ नौ लाख त्रिचालिस हजार पाँच सय पन्ध्रजनाको मृत्यु भएको छ संक्रमण पुष्टि भएका मध्ये दुई करोड़ चार लाख सोह्र हजार एक जना निको भइसकेका छन् सबैभन्दा बढ़ी संक्रमित रहेको अमेरिकामा छैसठी लाख सत्तरी हजार चार सय छयानब्बे जनामा कोरोना पुष्टि भएको छ भारतमा एकाउन्न लाख अठार हजार दुई सय र ब्राजिलमा चौवालिस लाख उन्नाइस हजार बढीमा संक्रमण देखिएको छ भारतमा हालसम्म त्रियासी र ब्राजिलमा एक लाखतिस हजार एक सय बढीले ज्यान गुमाइसकेका छन् यसैबीच विश्व स्वास्थ्य संगठन डब्लुएचले युरोपमा पछिल्लो समय बढ्दै गएको कोरोना संक्रमण दरलाई गम्भीर रूपमा लिनुपर्ने जनाएको छ डब्ल्युएचओका क्षेत्रीय निर्देशक हाँस क्लुगेले युरोपमा पछिल्लो दुई सातामा दैनिक संक्रमण दर दोब्बरले बढ़ेको भन्दै यस विरूद्ध गम्भीर कदम चाल्ने बेला आएको बताउनु भयो युरोपमा पछिल्लो एक सातामा मात्रै तीन लाख नयाँ संक्रमित थपिएका छन् अब एउटा खेल प्रसङ्ग बागमती प्रदेश सरकारले चितवनमा निर्माणीन अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाका लागि तत्काल तीन करोड़ रुपैयाँ उपलब्ध गराउने भएको छ बुधबार बसेको मन्त्री परिषद बैठकले धुर्म सुन्तली फाउन्डेसनलाई रंगशाला निर्माणका लागि तीन करोड़ रुपैयाँ उपलब्ध गराउने भएको हो प्रदेश सरकारको सशर्त अनुदान अन्तर्गत आर्थिक वर्ष सतहत्तर अठहत्तरको अनुदान रकम उपलब्ध गराउन लागि सरकारका प्रवक्ता आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेले जानकारी दिनुभयो उहाँका अनुसार कोरोना भाइरसको महामारीको अवस्थामा पनि निरन्तर निर्माण भइरहेको भन्दै काम सहज होस् भनेर सहयोग गर्न लागि जानकारी दिनुभयो अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा बदलिरहेको स्थानमा आज सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले मा जनाएको छ केही बेर अघि बीस डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज छब्बीस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्यदय बिहान पाँच बजेर पचास मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर हुनेछ प्रकाश र प्रतीक्षा हुन्छ नमस्कार